विगत 3 हप्तादेखि हामीले दृष्टान्तहरूको रहस्यहरूलाई हेरिरहेका छौँ। हामीले पहिलो मत्ती 13 अध्यायबाट बिउ छर्नेको दृष्टान्तलाई हामीले हेर्यौँ। त्यसपछि लुका 10 अध्यायबाट असल सामरीको दृष्टान्तलाई हेर्यौँ र आज प्रभुको अनुग्रहमा हामी लुका 15 अध्यायबाट हराएको छोराको दृष्टान्तलाई हामी हेर्न गइरहेका छौँ। हामी कठिन परिस्थितिहरूमा छौँ, तर प्रार्थना गर्दछौँ जसै हामी परमेश्वरको वचनको सत्यतामा आफैलाई लगनशील बनाउँछौँ, परमेश्वरको वचनको सत्यतामा भर पर्छौँ, परमेश्वरले यी कुराहरूलाई हाम्रो आशिषको निम्ति प्रयोग गर्नुहुनेछ। वचनको समयमा म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। बाइबलीय सत्यता अनुसार परमेश्वर हाम्रो पिता हुनुहुन्छ। यो कुरालाई हामी यसरी बुझ्न सक्छौँ कि पहिलो त्रिएक परमेश्वरको एक व्यक्तित्व जो पिता हुनुहुन्छ, सारा संसार र मानिसहरूलाई सृष्टि गरेको कारणले गर्दा नै उहाँ सबैको पिता हुनुहुन्छ। दोस्रो, उहाँ हरेक ख्रिस्टियनका पिता हुनुहुन्छ, किनभने परमेश्वरको अनुग्रहमा पश्चाताप गरेर विश्वासमा आउने हरेकलाई उहाँले आफ्नो सन्तानको रूपमा स्वीकार गर्नुहुन्छ। तिनीहरूसँग उहाँ विशेष सम्बन्ध स्थापना गर्नुहुन्छ। पिताको रूपमा जसै हामी कुरा गर्छौँ, परमेश्वर संसारका अन्य पिताहरूभन्दा निकै नै फरक हुनुहुन्छ। पिताको रूपमा उहाँको गुणहरूमध्ये एक चाहिँ प्रेमको गुण हो, जसलाई हामी बाइबलमा निकै नै महत्त्वको साथ हेरिएको हामी पाउँदछौँ। आज हामी लुका 15 अध्यायको 11 देखि 32 पदबाट पिताको यही प्रेमलाई प्रभु येशूले भन्नुभएको हराएको छोराको दृष्टान्तबाट हेर्नेछौँ। लुका 15 अध्यायको 11 देखि 32 पद। लुका 15 अध्यायको 11 देखि 32 पद। म आशा गर्दछु तपाईँहरूले पाउनुभयो होला। यो खोज्न निकै सजिलो छ। बाइबलको नयाँ करारमा जानुहोस्, तेस्रो पुस्तक सुसमाचार लुकाको पुस्तक। यदि गएको हप्ता हामी 10 अध्यायमा थियौँ, त्यसको केही पान्नाहरू तपाईँ अगाडि जानुभयो भने तपाईँले लुका 15 अध्याय भेट्नुहुन्छ अनि त्यहाँ प्रभु येशूले भन्नुभएको दृष्टान्तहरू पनि देख्नुहुन्छ। मैले प्रयोग गर्ने बाइबल अनुसार यो पृष्ठ सङ्ख्या 1431 छ। यदि तपाईँले फरक संस्करण र फरक आकारको बाइबल प्रयोग गर्नुहुन्छ भने यो फरक रहन सक्छ, तर म आशा गर्दछु तपाईँहरूले पाउनुभयो। म हामी सबैको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ। उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्ना खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरहरूले खान चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी सरह चाकरहरूमध्ये एउटा तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदियो।
यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो र पुस्ताइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यसबेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एकजनालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेटाउनुभयो। तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लाग्यो। तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ। तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। परमेश्वरको वचन पढाइ सुनेमा हामी सबैलाई आशिष होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी येशू प्रभुको नाममा तपाईँको चरणमा आउँछौँ। जसै हामी तपाईँको वचनबाट परमेश्वरको राज्यको सत्यता हेर्न गइरहेका छौँ, हामी प्रार्थना गर्दछौँ कि हामीलाई पूर्ण सत्यतामा डोर्याउनुहोस्। तपाईँको वचनको बारेमा यदि हामीसँग गलत अवधारणाहरू छ भने पनि हामीलाई सच्याउनुहोस्, हामीलाई सुधार्नुहोस्। हामी स्वीकार्दछौँ कि हाम्रो भ्रष्टतामा हामीले केवल आफ्नो स्वार्थलाई मात्र खोज्दछौँ, तर पूर्ण धार्मिकतामा डोर्याउन केवल तपाईँले मात्र सक्नुहुन्छ। हामीलाई अगुवाई गर्नुभएको होस्। जसै हामी नम्रतामा आउँदछौँ, हामी धैर्यतामा येशू प्रभुको नाममा प्रार्थना गर्दछौँ। आमेन। हराएको छोराको यो दृष्टान्त प्रयोग गरेर हामी जेठो होइन तर कान्छो छोरा जस्तो हुनुपर्छ भन्ने कुरालाई सिकाउनको लागि प्रयोग गरिएको पाउँछौँ। एक हिसाबले यो एकदमै ठिकै जस्तो देखिन्छ। तर यदि हामीले त्यति मात्र भनेर छोड्यौँ भने सायद येशूले भन्न खोज्नु भएको मुख्य कुरा हामीले पक्कै पनि गुमाउँदछौँ। जसै गरी हामीले दृष्टान्तहरूको रहस्यलाई हेर्दै गर्दा यही भनेका थियौँ, दृष्टान्तहरू एउटा निश्चित कुरालाई बताउनको लागि येशूले प्रयोग गर्नुहुन्छ। यसमा विभिन्न अलङ्कारिक र रूपकहरूलाई लिएर हरेक शब्दहरूको अर्थभन्दा पनि एउटा मुख्य अर्थ बताउनलाई प्रयोग गरेको हामी पाउँछौँ। त्यसै गरी यो दृष्टान्तको पनि मुख्य अर्थ एउटा छ। हो, यसमा धेरै पात्रहरू छन्, तर त्यो धेरै पात्रहरू मध्ये यो दृष्टान्तको मुख्य पात्र, यो दृष्टान्तको बुवा यानि कि परमेश्वर, जसले परमेश्वरको चित्रण गर्नुहुन्छ, त्यही पिताको प्रेम यानि कि परमेश्वरको प्रेमलाई, परमेश्वरको हृदयलाई प्रकट गर्नु हो। यस दृष्टान्तलाई हामीले हरेक पदलाई केलाएर हेर्नुभन्दा अगाडि यो दृष्टान्त कुन सन्दर्भमा भनिएको थियो भनेर हेर्नको लागि, बुझ्नको लागि केही समय बिताउँ। किनभने यसको सन्दर्भलाई राम्रोसँग बुझ्यौँ भने मात्र हामीले यस दृष्टान्तको सही अर्थलाई राम्रोसँग बुझ्न सक्छौँ। लुका 15 अध्यायमा येशूले 3वटा दृष्टान्तहरू भन्नुभएको छ। ती सबै दृष्टान्तले एउटै कुरालाई प्रकट गरेका छन्। हराएकाहरू भेटाइएका छन् र जसै तिनीहरू भेटिन्छन् त्यहाँ उत्सव मनाइएको छ। अध्याय 15 को 1 र 2 पद अनुसार येशू कहाँ धेरै कर उठाउनेहरू र पापीहरू वचन सुन्नलाई आइरहेका छन्, नजिक आइरहेका छन् भनिएको छ। त्यो देखेर फरिसी र शास्त्रीहरू यसो भन्दै गनगनाउन लागेका छन्, यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्दछ। येशूको जीवनकालमा उहाँलाई धेरै आरोपहरू लगाइएको थियो।
यसको बारेमा हामीले बारम्बार कुरा गरिरहेका छौँ। ती दोषहरूमध्ये एक येशू ख्रीष्टको सेवकाई परमेश्वरबाटको होइन तर शैतानबाटको हो भन्ने थियो। फरिसीहरूले यही भनेर उहाँलाई बारम्बार दोष लगाउने गर्दथे, किनभने येशूले कर उठाउनेहरू र पापीहरूसँग सहकार्य गर्नुहुन्छ, उनीहरूलाई स्वीकार्नुहुन्छ। तर फरिसी र शास्त्रीहरूले चाहिँ आफैलाई त्यस्ता मानिसहरूबाट निकै टाढा राख्ने गर्थे। उनीहरूसँगको केही सम्बन्ध उनीहरूले राख्ने कुरालाई सोच्न पनि सक्दैनथे र त्यसै तिनीहरूले आफूलाई त्यस्ता मानिसहरूबाट टाढा राख्थे। उनीहरूले हामी सिद्ध छौँ किनभने हामी पवित्र छौँ भन्ने कुरा देखाउनलाई त्यसो प्रयोग गर्ने गर्दथे। तर तिनीहरूको ठिक विपरीत येशूले पापीहरूलाई स्वीकार्नुहुन्थ्यो। उहाँ ती पापीहरूसँग सँगै खान पनि बस्नुहुन्थ्यो। यसले खाना बस्नुको अर्थले केवल स्वीकार्ने मात्रै होइन तर एकदमै आत्मीय सम्बन्ध, नजिकको सम्बन्ध राख्नु भएको कुरालाई जनाउँदछ। तर हामीले यो कुरालाई हेर्दा गर्दा एउटै कुरा कहिले पनि भुल्नु हुँदैन कि येशूले कहिले पनि परमेश्वरको सत्यतालाई ती पापीहरूबाट लुकाउनु भएन। अर्को शब्दमा भन्यो भने तिनीहरूको जीवनशैलीलाई कहिले पनि समर्थन गर्नु भएन। जसै पापीहरू, कर उठाउनेहरू येशू कहाँ आउँथे, येशूले प्राय गरी तिनीहरूलाई सुसमाचारको सत्यता बताइसकेपछि वा चङ्गाई गरिसकेपछि प्रयोग गर्ने एउटा वाक्य छ, अब उसो पाप नगर। आज क्रिस्चियनहरूमा यस्तो एउटा विचार प्रख्यात छ कि मानिसहरूले भन्छन् हामीले मानिसहरूको पाप देखाइदिने होइन, बरु तिनीहरूलाई येशूले जस्तै स्वीकार गर्नुपर्छ। जब हामी उनीहरूलाई हाम्रो जीवनबाट प्रेम देखाउन खोज्छौँ उनीहरूको जीवन स्वत परिवर्तन हुन्छ। तर प्रियहरू, यो आधा मात्रै सत्य हो। पक्कै पनि चर्चले सबै किसिमका मानिसहरूलाई स्वीकार गर्नुपर्दछ। चर्चसँग यो अधिकार छैन कि फल्ना मान्छे आओस्, फल्ना मान्छे नआओस्, फल्ना मान्छेहरू चाहिँ राम्रो छन्, उनीहरूले एकदमै धेरै भेटिदिन्छन् या उनीहरूको जीवनशैली राम्रो छ, त्यस्ता मान्छे मात्रै आउन्, र जो अलिकति कम भेटिदिन्छन् या अलिकति कमजोर छन्, अलिकति समाजमा प्रतिष्ठा नभएका मान्छेहरू त्यस्तो नआउन् भनेर छुट्याउनका लागि चर्चसँग अधिकार छैन। जसै मानिसहरू आउँछन्, हामीले परमेश्वरको अनुग्रहमा आफ्नो क्षमताले भ्याएसम्म प्रेम गर्नुपर्दछ। तर परमेश्वरको वचन विरुद्धको कुराहरू, विचारहरू र जीवनशैली छ भने हामीले वचनद्वारा त्यो किन गलत छ भनेर चाहिँ देखाउनलाई कहिले पनि हिचकिचाउनु हुँदैन। जसो येशूले पापीहरूलाई स्वीकार गर्नुहुन्थ्यो तर उनीहरूको जीवनशैलीलाई कहिले पनि समर्थन गर्नुभएको भने थिएन। चर्च संसारभन्दा फरक छ र चर्चले आफ्नो अस्तित्व र पहिचानमाथि कहिले पनि खेलाची गर्नु हुँदैन। हामी प्रेम देखाउनलाई छौँ, तर जसै हामी प्रेम देखाउँछौँ परमेश्वरको सत्यता बाँडेर हामी प्रेम देखाउँदछौँ। फरिसी र शास्त्रीहरूले एउटा तर्क यस्तो पनि गर्ने गर्दथे कि कर उठाउनेहरू र पापीहरू तिनीहरूको सभामा आउँदैनन्, त्यसै कारण तिनीहरूको सेवकाई असल र सत्य थियो। यदि हामीले भजन सङ्ग्रहको पहिलो भजनलाई हेर्छौँ भने त्यहाँ भनिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको मार्गमा खडा हुँदैन, उनीहरूको सभामा बस्दैन र उनीहरूको सल्लाहमा हिँड्दैन। त्यसै कारणले उनीहरूबाट हामी टाढा भएको कारणले गर्दा हामी आशिषित र धन्यका मानिसहरू छौँ भनेर भन्ने गर्दथे। कर उठाउने मानिसहरू इजरायलमा सबैभन्दा घृणित मानिसहरू थिए, किनभने तिनीहरू इजरायली भएर पनि रोमी सरकारको लागि पैसा उठाउने काम गर्दथे। त्यसो गर्दाखेरि उनीहरूले अलिकति धेरै पैसा लिएर देशवासीलाई लुटेर आफ्नो धन सम्पत्तिलाई प्रयोग गर्ने गर्दथे, आफ्नो धनको भकारी भर्ने गर्दथे। यसको सबैभन्दा उत्तम उदाहरण हामीले जखायसलाई देख्न सक्दछौँ। त्यसपछि अन्य पापीहरू भनेका छन् र ती पापीहरू जो परमेश्वरको वचन विरुद्ध पापमय जीवनमा संलग्न थिए, जसले फरिसी र शास्त्रीहरूले जस्तै सम्पूर्ण वचनलाई पालना गर्दैनथे, ती मानिसहरूलाई तिनीहरूले पापीहरू भनेर नाम दिने गर्दथे।
जसै तिनीहरू येशूको विरुद्धमा गनगनाउन लागे, येशूले तिनीहरूको हृदयको भ्रष्टता र आफ्नो स्वधार्मिकतामा जसै तिनीहरू घमण्ड गर्छन् त्यसलाई त्यो कति गलत छ भनेर देखाउनको लागि दृष्टान्तहरू भन्नुहुन्छ। पहिलो दृष्टान्त हराएको भेडाको दृष्टान्त, दोस्रो दृष्टान्त हराएको सिक्काको दृष्टान्त, जसमा भेडा हराउने मानिसले या सिक्का हराउने स्त्रीले नभेट्दासम्म आफ्नो सबै कुरा लगाएर खुरन्दार निरन्तर खोजिरहेका छन्। जसो तिनीहरूले त्यो भेट्टाउँछन् उनीहरू एकदमै खुसी हुन्छन् र उत्साह मनाएका छन्, आनन्द मनाएका छन्, उत्सव मनाएका छन्। सुन्ने श्रोताहरू, मुख्यतः श्रोताहरू, फरिसी र शास्त्रीहरू यो कुरामा असहमत छैनन्, किनभने केही कुरा हराएको छ भने भेटाइयो भने खुसी मनाउनु पर्छ। विशेष गरी भेडा र सिक्काले तिनीहरूको आर्थिक मूल्य देखाइरहेको छ। दुवै बहुमूल्य थियो र खोज्नेले जसरी खोजेको छ त्यसमा तिनीहरू पूर्ण रूपले सहमत छन्। जसै येशूले यी दुवै दृष्टान्तहरूबाट तिनीहरूको ध्यानलाई आफूतर्फ खिच्नु भएको छ, अन्तिम दृष्टान्तमा तिनीहरूको ढोंगीपनलाई उहाँले उदाङ्गो पार्दै हुनुहुन्छ। यो दृष्टान्तको अर्को नाउँ उडन्ते पुत्रको दृष्टान्त भनेर पनि प्रख्यात छ। तर यदि यसलाई हामी हराएको छोराको दृष्टान्त भन्छौँ भने वा अझै हराएका छोराहरूको दृष्टान्त भन्छौँ भने सायद यसको शीर्षक उचित होला, किनभने येशूले भन्नुभएको छ यहाँ दुवै छोराहरू आफ्नो पिताबाट निकै टाढा छन्। यस खण्ड अनुसार कान्छो छोराले कर उठाउने र पापीहरूको प्रतिनिधित्व गर्छ भने जेठोले आफूलाई धर्मी ठान्ने फरिसीहरू र शास्त्रीहरूलाई प्रतिनिधित्व गर्दछ, अनि पिताले स्वयं परमेश्वरको चित्रलाई प्रतिनिधित्व गर्दछन्। आउनुहोस् हामी यस खण्डको हरेक पदलाई केलाएर हेरौँ। पद 11 मा येशूले भन्नुभयो कुनै मानिसका दुई छोरा थिए, अनि यसरी उहाँले सुरु गर्नुहुन्छ। उहाँले भन्नुभयो भन्ने कुराले येशूले दृष्टान्तलाई निरन्तरता दिनुभएको छ भन्ने कुरालाई प्रकट गरिएको छ। कुनै मानिसका दुई छोरा थिए भन्ने कुराले पहिलो दुई दृष्टान्तमा गरे जस्तै खोज्ने पात्रहरू प्रत्यक्ष रूपमा तिनीहरूलाई या फरिसी र शास्त्रीहरूलाई नबनाएर उहाँले अब तिनीहरूलाई कथाको एउटा हिस्सा बनाउँदै हुनुहुन्छ। पद 12 अनुसार कान्छो छोराले आफ्नो पितासँग उसको भागमा पर्ने धन सम्पत्तिको हिस्सा मागेको छ। सायद सुन्ने ती फरिसीहरू र शास्त्रीहरूले यो कान्छो छोराको अनुरोध सुन्दाखेरि, कान्छो छोराको माग सुन्दाखेरि सम्भवतः एकछिन लामो सास लिएर छक्क पर्यो होलान्, किनभने कान्छो छोराले जे कुराको माग गरेको थियो त्यो कुरा निकै नै लाजमर्दो थियो। यहुदीहरूको संस्कार अनुसार कुनै पनि छोराले आफ्नो पिता जिउँदा हुँदै नै अंश माग्नु पाउँदैन थियो। अझ कान्छो छोराले त त्यो कुरा सोच्न पनि सक्दैन थियो, किनभने आफ्नो बुबाको सम्पत्तिमा जेठोको धेरै अधिकार हुने गर्दथ्यो। व्यवस्था 21 अध्यायको 17 पद अनुसार जेठोले अरू सन्तानहरूले पाउने हिस्साको दोब्बर अधिकार पाउँदथ्यो। यदि जेठोले मागेको भए सम्भवतः, तर हामी इजरायली प्रणाली अनुसार हामी देख्दछौँ कि बुवाले आफ्नो जीवनकालमा धन सम्पत्तिहरू छुट्याइदिए तापनि त्यसको अधिकार भने केवल आफ्नो मृत्युपछि मात्र गर्न पाउँदथे। कान्छो छोराको यो माग केवल अनौठो मात्र होइन, तर बेइज्जती पूर्ण पनि छ। हामीलाई लाग्छ हाम्रो समाज अनुसार हामीले भन्न सक्छौँ छोराहरूले अंश माग्नु कुरा चाहिँ गलत होइन, एकदमै जायज छ। तर इजरायली संस्कार अनुसार बुबा जिउँदो हुँदा नै मेरो अंश मलाई दिनु भनेको चाहिँ तपाईँ मेरो लागि मरे सरह हो। यसरी छोराले आफ्नो बुबाको अनादर गरेको छ।
प्रस्थान 20 अध्याय र व्यवस्था 27 अध्यायमा 10 आज्ञामा यस परमेश्वरले दिनुभएको आज्ञाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण आफ्नो बुवा आमाको आदर गर्नु भन्ने दिनुभएको आज्ञालाई कान्छो छोराले सरासर उल्लङ्घन गरेको छ। उसले केवल आफ्नो बुवाको विरुद्धमा बेइज्जती मात्रै होइन, परमेश्वरको वचनलाई नै उसले उल्लङ्घन गरेको छ। प्राचीन इजरायलमा मानिसहरूलाई आफ्नो धन सम्पत्ति एकदमै महत्त्वपूर्ण हुने गर्दथ्यो, किनभने त्यो धन सम्पत्तिसँग तिनीहरूको जीवन जोडिएको हुन्थ्यो। त्यसै कारण जसै तिनीहरूले धन सम्पत्ति पाउँछन्, उनीहरूलाई एउटा जिम्मेवारी के थियो भने यो धन सम्पत्तिलाई तिनीहरूले अब बढाउँदै लैजानु पर्दछ। धन सम्पत्ति पाउनु भनेको एउटा महत्त्वपूर्ण जिम्मेवारी पाउनु जस्तै थियो। तर जब हामी कान्छो छोराको अनुरोधलाई हेर्दछौँ, यहाँ प्रयोग गरेको शब्दले जिम्मेवारीको शब्दलाई दिँदैन। ऊ केवल पैसासँग मात्र केन्द्रित छ। उसले आफ्नो बुवाको उत्तराधिकार खोजेको छैन, तर उसको बुवाको सम्पत्तिमा उसले पाउने हिस्सा र त्यसबाट आउने पैसामा मात्र ऊ केन्द्रित छ। उसलाई आफ्नो हिस्सा किन चाहिएको छ भन्ने कुरा यो पदमा नदेखिए तापनि, तर जसै हामी तल जान्छौँ उसलाई पैसा किन चाहिएको छ भनेर हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। पद 12 मै हामीले यही देख्दछौँ, पिताले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिएका छन्। कान्छो छोराले आफ्नो अंश माग्नु, आफ्नो हिस्सा माग्नु अनौठो थियो भने पिताले बाँडिदिनु झनै अनौठो थियो। किनभने छोराले गरेको अनुरोध बेइज्जतीपूर्ण छ भने थाहा हुँदाहुँदै पनि पिताले, बुवाले उसलाई अंश दिएका छन्, उसको सम्पत्ति उनीहरूलाई बाँडिदिएका छन्। सायद यो बाँड्ने क्रममा व्यवस्था अनुसार नै 3 भाग जेठो छोरालाई र 1 भाग कान्छो छोरालाई दिएको हुनुपर्दछ। तर यदि त्यो समाजमा कसैले यसरी मागेको थियो भने उनीहरूले के गर्ने गर्दथे भन्दाखेरि, तेरो अनुरोध मेरो लागि एकदमै बेइज्जतीपूर्ण छ, त्यसैले त आजदेखि मेरो लागि मरे सरह भनेर कतिपय समयमा त एउटा अन्तिम संस्कार पनि आयोजना गरेर उसलाई केही नदिएर निकालिदिने गरिन्थ्यो यदि छोराले त्यसरी अंश मागेको भए। तर यहाँ हामी देख्दछौँ पिताले, बुवाले कान्छो छोराले पाउने जति पनि भाग छ त्यसलाई दिएको छ, तर सँगसँगै जेठोले पाउने पनि उसलाई छुट्याइदिएको छ। यहाँ हामीले असल पिता प्रतिको विद्रोहलाई देख्छौँ, जसले हामीलाई पहिलो विद्रोहप्रति डोर्याउँदछ। असल परमेश्वरको विरुद्ध आदम र हव्वाले गरेको विद्रोह, जब उनीहरू परमेश्वरको अधीनमा बस्न चाहेनन्। पापको परिभाषा पनि त्यही हो कि हामीले पनि सिद्ध परमेश्वरको विरुद्धमा विद्रोह गरेका छौँ र आफ्नै बाटोमा लागेका छौँ, बरालिएका छौँ भनेर यशाया 53 अध्यायमा भनिएको छ। मानिसहरू आज पनि आफ्नो स्वतन्त्रता खोज्नको लागि परमेश्वरको विरुद्धमा गइरहेका छन्। आफूले चाहेको जीवनशैली, आफ्नो निर्णय सर्वोपरि र आफ्नो चाहनालाई सबैभन्दा माथि राखेर हामीलाई सृष्टि गर्नुहुने परमेश्वरप्रति जवाबदेही हुनको सट्टा आफ्नो स्वार्थी चाहनालाई, आफ्नो पापमय स्वभावलाई पुरा गर्नलाई अघि बढेका छन्। हामी सबैको अवस्था यस्तै छ कि हामी सबैजना पाप गरेका छौँ र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ। हामी सबैजना आफ्नो हृदयमा परमेश्वरप्रति विद्रोही छौँ। बाइबलले हाम्रो अवस्थालाई यही हो पनि भन्दछ। पद 13 मा धेरै दिन बित्दा नबित्दै उसले आफ्नो घर छोडेर गएको छ। घर छोडेर जाँदाखेरि उसले आफ्नो भागमा परेको सबै सम्पत्ति लिएर गएको छ। याद गर्नुहोस्, पहिलेदेखि नै उसको चाहना भनेको जब मसँग पैसा आउँछ म कसैको निगरानी बिना, कसैको नियन्त्रण बिना आफ्नो स्वतन्त्रताको जीवन जिउन चाहन्छु
भन्ने थियो र त्यसै कारणले उसले आफ्नो हिस्सा मागेको थियो। उसले आफ्नो हिस्सामा केवल पैसा मात्र होइन, जग्गा र पशुहरू पनि पाएको थियो होला। हामी यो परिवार सायद औसत परिवारभन्दा अलिकति धनी देख्छौँ, किनभने यो परिवारमा कमाराहरू छन्, ज्यालादारी चाकरहरू छन्, उनीहरूको जग्गाहरू छ अनि पशुहरू छन्। जसै उसले आफ्नो भागमा पाउँछ यी सबै कुराहरू। पक्कै पनि उसले टाढाको देशमा गयो भनेर भनेको छ। टाढा देशमा जाँदाखेरि जग्गा बोकेर त जान सक्दैन। पशुपक्षी उसको जति पनि परेको छ त्यो भागमा त्यसलाई पनि उसले लिएर जान सक्दैन, किनभने ऊ स्वतन्त्रताको जीवन जिउन चाहन्छ। ऊ केही कुराले बाँधिन चाहन्न। तर ऊ टाढा देशमा जाँदाखेरि उसले सम्भवतः यो सबैलाई बेचेर गएको छ। हुनसक्छ अझै सस्तोमा बेचेर गएको छ, किनभने ऊ जति सक्दो चाँडो त्यहाँबाट निकालिन चाहन्छ। पिताले आफ्नो सम्पत्ति बाँडिदिए। त्यो बाँडिदिए भन्दाखेरि त्यो शब्द चाहिँ ग्रिक शब्द बायोस भन्ने राखेको छ। त्यो भनेको आफ्नो जीवन हो। जीवनलाई दिएका छन्, जीवनलाई च्याति दिएर दिएका छन् र छोराले त्यसलाई बेचेर आफ्नो स्वतन्त्रताको लागि प्रयोग गर्न ऊ हिँडेको छ। बेचेर आएको पैसाले ऊ टाढा देशमा गयो भनेको छ। याद गर्नुहोस्, टाढा देशमा जानुको अर्थ इजरायलको सिमानाभन्दा बाहिर अन्य जातिहरूको देशमा जानु हो, जहाँ उसलाई आफूले मनपर्ने जीवन ऊ जिउन पाउँदछ। उसको लागि प्रयोग गरिएको शब्द के छ भन्दाखेरि त्यहाँ भोग विलासमा उसले आफ्नो सम्पत्ति उडायो भनेको छ। उसलाई जे मन लाग्छ त्यही गरेको छ। जब हामी पैसा देख्छौँ, पैसा मानिसको जीवनको सायद सबैभन्दा ठुलो कमजोरी हुन सक्दछ। कहिलेकाहीँ हामीलाई 5 रुपियाँले नि पुग्छ भने कहिलेकाहीँ हामीलाई 50,000ले नि पुग्दैन। जब पैसा आउनलाई समय लाग्छ, तर जानलाई कतिखेर जान्छ हामी थाहा पाउँदैनौँ। तर यदि कोही मान्छे यति साह्रो लिप्त छ, आफ्नो खुसी र आफ्नो चाहनामा लिप्त छ भने उसले त्यो पैसा उडाउनलाई उसलाई केही बेर लाग्दैन। पैसा उडाउनको लागि निकै नै सजिलो उपायहरू उपलब्ध छन् बजारमा। ऊ पिताको घरमा हुँदछ, उसलाई लाग्दथ्यो ऊ एकदमै बन्देजमा छ, निगरानीमा छ। उसले आफूले चाहेको जीवन अनुसार जिउन पाएको छैन। उसलाई रोकावट छ। बुवाले यो भन्नुहुन्छ कि दाइले यो भन्छ कि या समाजले यो भन्दछ कि बन्धनमा छ। तर जहाँ यस्तो समाजमा छ जहाँ पैसा भयो भने सबै कुराहरू पाउन सक्छ, त्यो समाजमा हुँदाखेरि उसलाई स्वतन्त्रताको अनुभव भएको छ, किनभने उसलाई रोक्ने कोही छैन, उसलाई गलत भन्ने यहाँ कोही छैन। अब उसलाई लाग्दछ उसले जे गरिरहेको छ निकै नै असल गरिरहेको छ। प्रिय, हामी पापीहरूको अवस्था पनि यस्तै हो। हामीलाई लाग्दछ हामीले जे गरिरहेका छौँ असल गरिरहेका छौँ, तर अन्ततः हामीले आफ्नो जीवनलाई नष्ट गरिरहेका हुन्छौँ। पद 14 देखि 16 पदमा अब उसको दुःखदायी अवस्थालाई त्यहाँ वर्णन गरिएको छ। याद गर्नुहोस्, उसले धन सम्पत्ति पाएको छ, आफूलाई मनलाग्दो तरिकाले खर्च गर्न पाएको छ। उसलाई लाग्दछ जीवन त के छ, घुमेंगे फिरेंगे, नाचेंगे गाएंगे, ऐस करेंगे और क्या भने जस्तै। तर 14 देखि 16 पदमा उसको दुःखदायी अवस्थालाई यहाँ वर्णन गरिएको छ। र जति पनि नराम्रो हुन सक्थ्यो त्यो सबै उसँग भएको छ। पहिलो उसको पैसा सकिएको छ। याद गर्नुहोस्, उसले पैसा नियन्त्रण गरेर खर्च गरेको छैन। उसले पैसालाई कसरी आइपिओ भरेर सेयर भरेर डबल त्रिबल गर्छु भन्न खोजेको छैन। तर उसले केवल के गरेको छ, त्यो पैसा जति सक्दो आउँछ सक्नु नै पर्छ। उसले कतै लगानी गरेको छैन। उसलाई केवल आफ्नो इच्छाहरू पुरा गर्नु छ। उसले नियन्त्रण नगरेर या सम्भवतः कुनै जग्गा किनेर त्यसमा लगानी नगरेर उसलाई जे मन लाग्छ त्यसमा पैसा उडाएको छ। उसरी पैसा खर्च गर्दाखेरि उसले भविष्यको केही चिन्ता गरेको छैन। भोग विलासमा यति लिप्त छ कि उसलाई भोलिको केही मतलब नै छैन। जसै उसको पैसा सकिन्छ, पहिलो उसको आफ्नै नियन्त्रणमा भएको कुरा सकिन्छ, त्यसपछि त्यो देशमा ठुलो अनिकाल पर्यो भनेर भन्छ। याद गर्नुहोस्, उसको आफ्नै नियन्त्रणमा भएको कुरा सकिएको छ, झन् ठुलो
उसको नियन्त्रण बाहिरको समस्या त्यहाँ छ, उसलाई ठुलो अनिकाल पर्यो भनेको छ। हामी लुकाको पुस्तक पढ्दै गर्दा पनि त्यहाँ धेरै अनिकालहरू परेको कुराहरू हामी पाउँदछौँ। जसै अनिकाल पर्छ उसलाई अभाव हुन्छ, उसलाई कसैले पनि केही दिएको छैन। सम्भवतः पैसा हुँदासम्म उसँग धेरै साथीहरू थियो होलान्, उसको पैसा कसरी खर्च गर्ने भनेर, तर जसै पैसा सकिएको छ उसलाई कसैले केही दिएको छैन, उसलाई अभाव हुन थालेको छ। हामीलाई यो कथा मन पर्नुको एउटा कारण के छ भने हामीले अन्ततः देख्छौँ कान्छो छोरा पिताको घरमा फर्केर गएको छ। तर एकछिन हामी यहाँ विचार गरौँ त, के यो छोरा अनिकाल लाग्दा बित्तिकै फर्केर गएको छ त? पक्कै पनि छैन। उसले आफ्नो क्षमताले भ्याएसम्म आफ्नो स्थितिलाई सुधार गर्न प्रयास गरेको छ। 15 पदमा भन्छ, त्यो गएर त्यस देशको एकजना नागरिक कहाँ उसले काम माग्यो भनेर भनेको छ। उसको अवस्था दयनीय छ भनेर थाहा हुँदाहुँदै पनि ऊ पिताको घरमा फर्किन चाहँदैन, किनभने ऊ अझै पनि त्यो बन्धनमा रहन चाहँदैन सम्भवतः। तर त्योभन्दा बढी ऊ आफ्नो बुद्धिमा भर परेको छ र मैले यदि कतै गएर काम मात्रै पाइहाल्यो भने त म यो अवस्थाबाट निस्किन सक्छु त। यो शब्द नेपालीमा एकदमै सरल छ, उसले काम माग्यो भनेर भन्छ। तर यदि हामीले ग्रिक भाषामा यसको अर्थलाई हेर्छौँ भने उसको दयनीय अवस्थाको पनि दयनीय अवस्थालाई हामी देख्दछौँ। त्यो मान्छे गएर कुनै ठाउँमा गएर इन्टरभ्यू दिन गएको होइन, मलाई काम दिनुस् भनेर। उसँग धेरै विकल्पहरू भएको कारणले ऊ त्यहाँ काम माग्न गएको होइन। कुनै एउटा मान्छेलाई भेट्यो अनि उसले के गर्यो भन्दा त्यो मान्छेको खुट्टामा गएर चरप्प समातेर झुन्डिएर भन्यो, मलाई काम दिनुस्, नदिँदासम्म म तपाईँलाई छोड्दिनँ। म छोड्दिनँ। जुका जस्तै टाँसिएको छ यो मान्छे। छोड्नको लागि अब उसले काम नपाउँदासम्म नछोड्ने भएर थाहा पाएको कारणले गर्दाखेरि त्यो मान्छे उसलाई के भन्छ, जा गएर मेरो सुँगुरहरू चराइदिए। उसलाई के लाग्छ कि काम भयो भने मैले खान पाउँछु, तर यो मान्छे उसलाई खान दिन्छ कि दिँदैन त्यो त थाहा छैन। तर उसले भनेको छ सायद उसकोबाट छुटकारा पाउनको लागि उसलाई त्यहाँबाट निकालिदिनको लागि भनेको छ, जा गएर मेरो सुँगुरहरू चढाइदिए। अनि ऊ सुँगुरहरू चराउनलाई खुसी भएर गएको छ। तर सुन्ने मान्छेहरू, फरिसीहरू र शास्त्रीहरू एकदमै दुखित छन्, किनभने इजरायलीहरूको लागि यो भन्दा शर्मको कुरा केही हुन सक्दैन थियो। सुँगुर तिनीहरूको लागि अशुद्ध मात्र होइन, घृणित जनावर थियो। यहुदी रब्बीहरूको शिक्षा अनुसार यसो लेखिएको छ, सुँगुर पाल्ने मानिस श्रापित होस्। अब उसले काम त पाएको थियो र भोजन पाउने आश पनि थियो होला, तर उसले केही पाएको छैन। त्यसै कारणले ऊ आफ्नो खानको लागि सुँगुरसँग लड्न पनि तयार छ। 16 पदमा भनिएको छ, सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो, किनभने कसैले त्यसलाई केही दिएको थिएन। एक हिसाबले भन्दै गर्दाखेरि हामी देख्छौँ यहाँ मानिसको जीवनको भन्दा सुँगुरको जीवनको महत्त्व धेरै छ। उसँग अब केही विकल्प नै छैन।
यी सबै कुराहरू सुनिरहेका फरिसी र शास्त्रीहरूलाई उसको यो अवस्था सुन्दाखेरि घिन लागे तापनि तर उनीहरू केही खुसी भने पक्कै पनि थियो होलान्, किनभने उनीहरूको नजरमा यो मानिसले आफ्नो बुवाको विरुद्धमा गरेको विद्रोहको प्रतिफल भोग्दैछ। प्रियहरू, आज पापमा हाम्रो अवस्था पनि यस्तै थियो कि हामी आफैले आफैलाई केही सहायता गर्न सक्दैनथ्यौँ। हामीलाई लाग्दछ स्वतन्त्रता एकदमै राम्रो छ, तर जसै हामी भ्रष्टतामा हुन्छौँ, हामीले जति नै राम्रो कुरा विचार गरेर सबैभन्दा राम्रो उपाय निकाले तापनि हामीले आफूलाई केही सहायता गर्न सक्दैनथ्यौँ। पापको दलदलमा जसै हामी थियौँ, हामी यो दलदलबाट आफ्नै तरिकाले निक्लिन सक्दैनथ्यौँ। यसले हरेक पापीहरूको आत्मिकी अवस्थालाई देखाउँदछ। पद 17 देखि 19 उस समयमा आएको परिवर्तनको बारेमा लेखिएको छ। भनिएको छ उसको चेत खुल्यो, उसलाई होस आयो, उसले बल्ल बुझ्न सुरु गर्यो, उसले राम्रोसँग विचार गर्न अब सुरु गरेको छ, उसलाई आफ्नो बुवाको याद आउन सुरु भएको छ। अब उसले भन्छ मेरा बुबाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ यहाँ भोकले मरिरहेको छु। यहाँ ज्यालादारी चाकर भन्ने शब्दले निकै नै महत्त्वपूर्ण भूमिका खेल्दछ। यी ज्यालादारीहरू हरेक दिन काम गरेर आफ्नो लागि खाना जुटाउने मानिसहरू थिए। यिनीहरूले जति रकम तोकिएको हुन्थ्यो त्यो निश्चित तोकिएको रकममा काम गर्नु पर्दथ्यो। पद 22 कमाराहरू भनिएको छ। यो कमाराहरू र ज्यालादारी चाकरहरूमा एकदमै फरक छ, किनकि कमाराहरू मालिकको घरमै बस्थे, तर ज्यालादारीहरू बिहान आएर साँझ फर्केर जाने गर्दथे। यी ज्यालादारीहरूले पाएको ज्याला सायद पर्याप्त हुन सक्थ्यो या नहुन सक्थ्यो, किनभने यी ज्यालादारीहरूमध्ये कतिजना काम गर्नेहरू उनीहरू आफ्नो एकदमै सिपालु थिएनन्। त्यसै कारणले उनीहरूलाई जति पैसा दिइन्थ्यो त्यतिमा उनीहरूले काम गर्नु पर्दथ्यो। तर यहाँ हामीले त्यो बुवाको दयालाई देख्दछौँ, किनभने त्यो ज्यालादारीहरू चाकरहरूले पनि के गरेका छन्, भरपेट खाएर उबारेका छन्। यो बुवाले आफ्नो दयामा कसैलाई पनि भोको राखेका छैनन्। उनीहरूले ज्यालादारी चाकरहरूले टन्न खाएर पनि उबार्दछन्। उसलाई थाहा छ यदि म फर्किन सकेँ भने कमसेकम भोकले चाहिँ म मर्नु पर्दैन। उसको चेत खुलेको छ, उसले गरेको पापको पनि उसले महसुस गरेको छ। यसै कारण उसले विचार गरेको छ अब म जान्छु र बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु भन्छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको होइन, तर मलाई के गर्नुहोस्, ज्यालादारी चाकरहरूमध्ये एक बनाउनुहोस्। स्वर्गको विरुद्धमा भन्नुको अर्थ परमेश्वरको विरुद्धमा पाप गर्नु हो, किनभने हामीले गर्ने हरेक पापहरू परमेश्वरको वचनको विरुद्धमा नै हुन्छ। र उसले बुवाको विरुद्धमा पाप गरेको छ, किनभने उसले आफ्नो बुवालाई अनादर गरेको छ। उसलाई थाहा छ कि जसै यो फर्केर आउँछ बुवाले पक्कै पनि मलाई छोराको रूपमा त स्वीकार्नुहुन्न, किनभने मैले उहाँको नाउँमा यति ठुलो बेइज्जती ल्याएको छु, लाजमा पारेको, शरममा पारेको छु, र त्यो समाजले पनि मलाई स्वीकार्दैन। र यदि स्वीकार्य नै हो भने पनि पहिला उसले आफ्नो बुबालाई गरेको अपमानको मूल्य चुकाउनु पर्दछ। यदि ऊ ज्यालादारी भएर बस्यो भने हरेक दिन उसले खाना त पाउँछ र बिस्तारै उसको ऋण पनि के हुन्छ, तिरिँदै जान्छ। यसमा फरिसीहरू पनि निकै खुसी हुन्छन्, किनभने तिनीहरूको विचार अनुसार स्वीकारिनु त टाढाको कुरा हो, उसलाई दण्ड दिनु अघि पनि या समाजबाट फेरि बहिष्कार गर्नु अघि पनि उसले आफूले गरेको अपमानको मूल्य चाहिँ तिरिसकेको हुनुपर्दछ। उसलाई लाग्दछ जसै ऊ ज्यालादारी भएर बस्छ, म घरमा बस्नु पर्दैन, बिहान आउँछु, खान्छु, काम गर्छु, साँझ फर्केर बाहिर बस्छु, अनि बिस्तारै मेरो ऋण पनि तिरिँदै जान्छ, अनि सम्भवतः ऋण तिरिसकेपछि म फेरि स्वतन्त्र हुन सक्छु।
उसलाई यो लाग्दछ उसले रोजेको यो उपाय सबैभन्दा असल छ। तर के यो साँच्चै नै सबैभन्दा उत्तम उपाय थियो र? जस्तै हामी पद 20 मा आउँछौँ, कथाले एउटा फरक मोड लिन्छ। ऊ उठेर आफ्नो बुबा कहाँ गएको छ, यो शब्दलाई याद गर्नु होला। ऊ फर्केर आफ्नो घरमा होइन, आफ्नो गाउँमा पनि होइन, तर आफ्नो बुबा कहाँ गएको छ। उसलाई थाहा छ उसको बुबा दयालु हुनुहुन्छ। छोराको रूपमा स्वीकार नगरे तापनि कमसे कम ज्यालादारी चाकरको रूपमा राखेर त मलाई खान दिनुहुन्छ। र उसलाई थाहा छ यदि एउटै व्यक्ति जोसँग उसले आफ्नो सम्बन्ध सुधार्नु पर्नेछ त्यो उसको बुबा नै हो। सम्भवतः उसले बाटोभरि फर्किँदाखेरि आफूले भन्नुपर्ने कुराहरू दोहोऱ्याएको छ होला। बुबा, मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा पाप गरेको छु, अब मलाई तपाईँको छोरा होइन तर ज्यालादारी सर एउटा तुल्याउनुहोस् भनेर उसले बारम्बार त्यसलाई घोक्दैछ। अझ त्यसलाई कसरी राम्रोसँग भन्न सक्छु, अझ त्यसलाई कसरी सुन्दर तरिकाले भन्न सक्छु भनेर विभिन्न कुराहरूको योजना गरेको छ होला। तर ऊ जसै घरको नजिक पुग्छ, सम्भवतः गाउँको नजिक पुग्छ, अब यो कथाको ध्यान छोराबाट बुवातर्फ केन्द्रित हुन्छ। कान्छो छोरो गाउँमा आउँदा उसले निकै लाज सहनु पर्छ, किनभने उसलाई सबै गाउँको मानिसहरूले हेरेर छिछि दूर गर्छन्। उसलाई डर छ, सम्भवतः गाउँकै मानिसहरूले ढुङ्गाले हानेर मार्ने हो कि पहिला। बुवाको घरमा जानुभन्दा अगाडि, बुवाका जानुभन्दा अगाडि उसलाई एउटा मध्यस्थताको आवश्यकता पर्छ, किनकि यो सजिलै पिताकोमा जान सक्दैन। मनमा अनेकौं कुराहरू खेल्दैछ होला, किनभने उसको भविष्य उसको आफ्नै हातमा छैन। सुन्नेहरूलाई अब के हुन्छ भनेर चासो त छ, तर फरिसी र शास्त्रीहरूले पहिले नै मन बनाइसकेका छन् कि उसलाई समाजले, परिवारले र बुबाले फेरि के गर्छन्, बहिष्कार नै गर्दछ, किनभने परिवारमा उसले धेरै ठुलो लाज ल्याएको छ। तर त्यसको ठिक विपरीत ऊ टाढा हुँदा नै उसको बुबाले उसलाई देखेर चिने भनेको छ। यो छोरा घर छोडेर गएको निकै समय भइसकेको थियो, उसको अवस्था पनि दयनीय थियो, किनभने ऊ अनिकालबाट आएको थियो। सायद उसले कपाल काटेको थिएन होला, दाढीहरू लामो लामो भएको थियो होला, कपडा फोरो थियो होला, सुँगुर चराउने काम गर्ने मान्छे। तर बुवाले टाढाबाट देखेर उसलाई के गरेका छन्, चिनेका छन्। पक्कै पनि बुवाले एक दिन मेरो छोरा फर्केर आउँछ भनेर बाटो हेरेर बसेका थिए होला, नत्र पनि उनले ऊ आउँदै गर्दा देख्नको लागि असम्भव नै हुन्थ्यो यदि कोठामा बसेका थिए भने। बाहिर आँगनमा या पिँढीमा बसेर उनले के गर्दैछन्, छोरालाई हेरिरहेका थिए। छोरा आउने बाटो पर्खेर बसिरहेका थिए। बुवाले पनि निकै नै शर्मको काम गरेका छन्, आशा गरेर बसेका छन्। त्यति मात्र नभएर गाउँलेको नजरमा छोराको लागि त्यो यात्रा जति लाज मर्दो हुन्थ्यो, त्यो बाटोमा हरेक घर काट्दै जानको लागि बुवाले त्यो छोराको लाज आफैमाथि उठाएका छन्। त्यो भन्दा पनि बढी लाज उठाएका छन्, किनभने उनी छोरालाई अँगालो हाल्नको लागि दौडेर गएका छन्। प्राचीन मध्यपूर्वमा अलिकति बुढापाका मानिसहरू दौडिँदैन थिए, किनभने उनीहरूले हामीले जस्तो जिन्स प्यान्ट, ट्र्याक लगाउँदैन थिए। यदि उनीहरू दौडिनु पर्थ्यो भने लबेदा लगाउँथे, दौडिनु पर्यो भने चाहिँ त्यो कपडालाई माथि उठाएर घुँडा देखाउनु पर्दथ्यो, र यो बुढोपाको मानिसहरूको लागि सबैभन्दा लाजको कुरो थियो। तर आफ्नो छोरालाई लाजबाट बचाउनको लागि बुबाले सबैभन्दा ठुलो लाज उठाएका छन्। सुसमाचारमा हामीले यही सत्यता पाउँदछौँ प्रियहरू, कि हामी हाम्रो अपराधमा मरेको बेलामा हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुने ख्रीष्ट हाम्रो लागि पाप बन्नुभयो।
हामीलाई परमेश्वरसँगको मिलापमा ल्याउनको लागि उहाँ परमेश्वरबाट त्यागिनुभयो। सारा संसारका मालिक एक चोर झैँ क्रुसमा झुन्डिनु भयो र हामीमाथि पर्नुपर्ने दण्ड आफैले उठाउनु भयो। यो कथा जसै हामी सुन्दै गर्छौँ, हामीमा एउटा गलत मिथ्या के छ भने हामी विचार गर्छौँ कान्छो छोराले पश्चाताप गरेको कारणले ऊ स्वीकारिएको छ। तर प्रियहरू होइन, उसले आफूले मनमा यो भन्छु भनेको कुराहरू, विचार गरेको कुराहरू त्यो भन्नुभन्दा अगाडि नै बुबाले उसलाई अङ्गालो हालेका छन्, उसको लाजलाई ढाकिदिएका छन्, स्वीकारेका छन्, चुमेर आफ्नो प्रेमलाई प्रकट गरेको छ। पश्चातापको कारणले गर्दा हामीले अनुग्रह पाउने होइन, तर परमेश्वरको अनुग्रहको कारणले पश्चाताप हाम्रो जीवनमा प्रतिफलको रूपमा आउँदछ। गए राति मैले एउटा पुस्तक पढ्दै थिएँ अनि त्यसमा यसरी लेखिएको थियो, पापी मानिसहरू जो पापी छु भनेर उनीहरूलाई थाहा छैन भने कसरी उनीहरूले परमेश्वरलाई प्रेम गर्न सक्छन् र। तर जसै परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ त्यो प्रेमबाट, त्यो अनुग्रहबाट हामीलाई विश्वास गर्नलाई उहाँले पश्चातापी हृदय दिनुहुन्छ। प्रियहरू, यदि पिताले परमेश्वरले हामीलाई अनुग्रह नगर्नु भएको भए कुनै रीतिले हामीले उद्धारलाई कमाउन सक्ने थिएनौँ, कुनै रीतिले हामीले उद्धारलाई कमाउन सक्ने थिएनौँ। जस्तै हामी एउटा गीत गाउँछौँ, त्यो शब्द, सुन्दर शब्दले हाम्रो यथार्थलाई बताउँदछ, तपाईँको अनुग्रह पाउन ममा केही असल थिएन, तर जसै अनुग्रहमा तपाईँले बोलाउनु भएको छ, मेरो वस्त्र क्रुसको रगतमा अब म धुन्छु। पद 21मा छोराले पद 19मा दोहोऱ्याएको कुरालाई फेरि भनेको छ, पिता मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा पाप गरेको छु, अब म तपाईँको छोरा भनिने योग्यको छैन। तर ध्यान दिनुहोस्, उसले मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस् भनेर अब भनेको छैन, किनभने यसको केही आवश्यक नै परेको छैन। पहिलो, बुबाले उसलाई त्यसरी स्वीकार्नुहुन्छ भनेर आशा नै गरेको थिएन। दोस्रो, उसले केही भन्नु अघि नै बुवाले आफ्नो कमाराहरूलाई भनेका छन्, यसलाई असल वस्त्र ल्याएर लगाइदियो। सम्भवतः यो असल वस्त्र बुबाकै थियो, किनभने घरको मुली भएको कारणले सबैभन्दा राम्रो कपडा बुबाकै हुन्थ्यो। उसको त्यो फोहोर झुत्रे कपडा हटाइदिएको छ र असल वस्त्र लगाइएको छ। जस्तै हामीले क्रुसमा येशूको रगतमा आफ्नो वस्त्रलाई धुन्छौँ, उहाँले हामीलाई अब धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ। हातमा औँठी दिएको छ, अब ऊ त्यो परिवारको एउटा आधिकारिक छाप हुन सक्छ। उसको मतलब ऊ अब दासको रूपमा होइन, तर पुत्रकै रूपमा फेरि उसलाई के गर्नुभएको छ, स्वीकारिएको छ। सुसमाचारमा हामी परमेश्वरका सन्तानको रूपमा हामी स्वीकारिन्छौँ। खुट्टामा जुत्ता लगाइएको थियो जो केवल स्वतन्त्र मानिसहरूले मात्रै लगाउन पाउँदथे। कमाराहरूले जुत्ता लगाउँदैनथे, ज्यालादारीहरूले जुत्ता लगाउँदैनथे। अब ऊ ज्यालादारी होइन, तर पुत्रकै रूपमा के भएको छ, स्वीकारिएको छ। सायद हुनसक्छ अर्को लामो यात्रा खाली खुट्टा हिँडेको कारणले गर्दा उसको खुट्टामा धेरै चोट लागेको थियो र बुवाले आफ्नो दया पनि फेरि त्यसरी देखाएका छन्। पिताको हृदय कति कोमल, कति प्रेमिलो छ हामी यहाँबाट देख्न सक्छौँ। पद 23मा एउटा पुस्टाइराखेको पशु मार भनिएको छ।
जसको मतलब उत्सव मनाइँदैछ। याद गर्नुहोस् माथिको दुईवटा दृष्टान्त अनुसार जब हराइएको कुराहरू भेटाइएको छ, भेडा भेटाउँदा पनि गोठालोले भनेको छ आउनुहोस् मसँग उत्सव मनाऊ। सिक्का भेटाउँदा पनि त्यो स्त्रीले भनेको छ आऊ हामी उत्सव मनाऊ। त्यो उत्सवहरू सायद पारिवारिक र छिमेकीहरू मात्रै थियो भने यो पुष्टाइराखेको जसै पशु मारिएको छ, यसले ठुलो उत्सवलाई जनाउँदछ। किनभने यहाँ हराएको पुत्र फेरि के भएको छ, भेटाइएको छ। जसै अन्तत ऊ भेटाइएको छ, यहाँ उत्सव मनाइदिएछ भनिन्छ। यहाँ यसरी लेखिएको छ उसको यो छोरो पहिला मरेको थियो, फेरि जीवित भएको छ, हराइएको छ, फेरि पाएको छ। परमेश्वरसँगको सम्बन्धमा जसै पापीहरू आउँछन्, उत्सव हामीले स्वर्गमा देख्छौँ। प्राचीन इजरायल धेरै मासु खाने देशहरूमध्ये पर्दैन थियो। त्यसमाथि पनि पुष्टाइराखेको पशु निकै नै महत्त्वपूर्ण कुराको लागि राखिन्थ्यो। सायद हुनसक्छ जेठो छोराको विवाहको लागि या विशेष अवसर त्यस्तैको लागि प्रयोग गरिन्थ्यो अनि त्यतिखेर मात्रै काटिन्थ्यो। तर यो छोराको फिर्ती यति महत्त्वपूर्ण छ कि सबैभन्दा मोटो पशु, सबैभन्दा मिठो मासु हुने, सबैभन्दा एकदमै रातो मासुले भरिएको, बोसोले भरिएको एकदमै असल मासु चाहिँ यहाँ पशु काटेर मासु पकाइएर उत्सव मनाइएको छ। पद 7 मा यसुले यसरी भन्नुभएको छ, म तिमीहरूलाई भन्दछु यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। पक्कै पनि परमेश्वर त्यस्ता मानिसहरू जसले आफूलाई एकदमै धार्मिक छु भनेर सोच्छन्, ती भन्दा उहाँको अनुग्रहमा भर परेर उद्धारमा आउने मानिसहरूप्रति बढी आनन्दित हुनुहुन्छ। यसुले यो कुराहरू पहिलेको दृष्टान्तमा स्थापित गरिसक्नु भएको थियो। उहाँका श्रोताहरू पहिलो 2 दृष्टान्तमा जसरी तिनीहरू खुसी थिए, भेटाइएका छन् र तिनीहरूले स्वीकारेका छन् भन्ने कुरालाई, तर यो पदलाई तिनीहरूलाई, यो दृष्टान्तलाई स्वीकार्नलाई चाहिँ एकदमै गाह्रो छ। त्यसलाई पद 25 देखि तल हामीले जेठो छोराको प्रतिक्रियामा हेर्छौँ। याद गर्नुहोस् अहिलेसम्म हामीले जेठो छोराको बारेमा केही पनि थाहा पाएका छैनौँ। यसुले जेठो छोराको बारेमा केही पनि भन्नुभएको छैन। पद 13 मा उसले हिस्सा पाएको छ भन्ने हामीलाई थाहा छ, तर त्यसपछि एकैचोटि पद 25 मा ऊ देखा परेको छ। यसुले भन्नुभएको दृष्टान्त अनुसार जेठो छोराले फरिसी र शास्त्रीहरू र तिनीहरूको आचरणलाई जनाउँदछ। जेठो छोरा बाहिरबाट हेर्दा एकदमै आज्ञाकारी र पितालाई आदर गर्ने देखिन्छ, तर उसले न त पितालाई प्रेम गर्छ न त आफ्नो भाइलाई। एकजना लेखकले यसरी लेखेका छन्, यदि उसले 2 मध्ये एकलाई मात्र पनि प्रेम गर्थ्यो भने पहिले भाइलाई बुवाको अनादर गर्नबाट जोगाउँथ्यो, वा त्यसपछि यदि अनादर गरिसकेपछि नि बुवालाई सम्पत्ति त्यसरी बाँडफाँड गर्नबाट रोक्थ्यो। यसरी उसले आफू एउटा असल छोरा र असल दाजु भएको भूमिका चाहिँ के गर्थ्यो, निर्वाह गर्थ्यो। तर उसले यस्तो गरेको छैन। यस तेस्रो खण्डमा उसको हृदयको भ्रष्टतालाई हामीले प्रष्ट पारिएको देख्छौँ। उसको भाइ फर्केर आउँदा ऊ खेतमा थियो, घरमा के भइरहेको छ उसलाई थाहा थिएन। ऊ घरमा आउँदा नाचगानको आवाज सुन्दा ऊ छक्क परेको छ। ऊ सजिलै भित्र जान सक्थ्यो, तर भित्र के भइरहेको छ उसलाई थाहा छैन। एक हिसाबले थाहा छ कि घरमा नाचगान भएको छ, रमाइलो भइरहेको छ, उसलाई थाहा छ, तर भित्र किन भइरहेको छ भन्ने कुरा उसलाई थाहा छैन। सायद उसले यो पनि भन्न सक्छ, घरको दोस्रो मुली त म हुँ नि त, मलाई नै सल्लाह नगरिकन पार्टी। यसै कारण ऊ भित्र प्रवेश गर्न चाहन्न। उसको सो धार्मिकताले उसलाई उत्सवमा प्रवेश गर्न दिएको छैन। उसलाई लाग्छ ऊ एकदमै योग्यको छ, पिताले केही त सल्लाह गर्नु पर्थ्यो यत्रो ठुलो उत्सव पार्टी राख्नुभन्दा अगाडि। यसै कारण उसले नोकरहरूमध्ये एकजनालाई बोलाएर सोध्छ के भइरहेछ। नोकरले बताइदिन्छ, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएका भेटाउनु भयो। याद गर्नुहोस्, मैले अघि भनेको थिएँ मोटो पशुहरू प्राय गरी जेठो छोरोको विवाहमा काटिन्थ्यो। उसको विवाहको सम्भवतः उसको विवाहको एउटा मुख्य भाइले
खोसिदिएको छ जस्तो लागेको छ उसलाई। जस्तै यो फर्केर आएका छन् भन्ने कुरा छ, यो फर्केर आउँदाखेरि यो सकुशल र स्वास्थ्य भन्ने शब्द छ। यो सकुशल र स्वास्थ्य भन्ने शब्दले केवल शारीरिक कुरालाई मात्रै होइन, तर सही मनस्थितिलाई, सही मानसिक अवस्थालाई पनि जताउँदछ कि ऊ केवल शरीरमा मात्रै होइन, तर सही हृदयको या सही मनको भएर आएको छ। किनभने उसलाई थाहा छ उसले आफ्नो बुवाप्रति गरेको विद्रोहमा ऊ पश्चातापी छ र ऊ असल मनको साथ फर्केर आएको छ। कान्छो छोरा साँच्चै नै सकुशल छ। यो सुनेपछि ऊ झनै रिसायो भनेर भनिएको छ वचनमा। ऊ भित्र जानै सकेन र फेरि एकपटक बुवा आफ्नो घरबाट बाहिर आएका छन्। कुनै पनि उत्सवमा त्यस उत्सवको सभापति निकै नै महत्त्वपूर्ण हुँदछ। अचानक त्यसरी बाहिर आउँदाखेरि जसले त्यो पार्टी दिइराख्नु भएको छ, उत्सव दिइराख्नु भएको छ, त्यो उत्सवको शोभा नै घट्छ अनि निम्ताएका पाहुनाहरूको अपमान हुन्छ। त्यसै कारणले जोठा छोरा सुरु जानुपर्ने, तर जेठा छोराले जसरी बुवाको अनादर गरेको छ, यो अनादर उसले व्यवहारले मात्रै होइन बोलीले पनि गरेको छ। हामी यो कुरा पछि हेर्छौँ। फरिसी र शास्त्रीहरूले जो वचन पालन गरेकोमा निकै घमण्ड गर्थे, यसुले तिनीहरूलाई देखाइदिनु भएको छ कि तिमीहरूले वचन पालन गरेको छ त भन्छ, तर तिमीहरूले जसरी पिताको अनादर गर्छ यो तिमीहरूको ढोंगीपना मात्रै हो। तिनीहरूले परमेश्वरको हृदयलाई बुझेका छैनन्। यसरी बुबाको अनादर गर्ने मानिसलाई व्यवस्था अनुसार मृत्युदण्ड समेत दिन मिल्छ। तर जेठो छोराले जसरी अनादर गरेका छन्, बुवाको हृदयको कोमलतालाई हामी देख्छौँ। उनी बाहिर गएका छन् र हराएका छोरालाई फेरि एकपटक लिनलाई उनी बाहिर गएका छन्। उसले आफ्नो साँचो हृदयलाई यहाँ प्रकट गरेको छ। उसले आफ्नो बुवालाई बुवा भनेर सम्बन्ध गरेको छैन, न त भाइलाई भाइ भनेर सम्बन्ध गरेको छ। उसले सिधै भनेको छ हेर्नुहोस् भनेर सुरु गरेको छ। उसको हृदय यति साह्रो अब कठोर भएको छ, ऊ रिसमा छ। उसले भन्छ मैले यत्रो वर्षसम्म तपाईँको लागि दासले चाहिँ काम गरेँ, मैले आफूलाई दालेँ, तपाईँले मलाई एउटा पाठा पनि आफ्नो साथीहरूसँग उत्सव मनाउन दिनु भएन। तर तपाईँको छोरो यो जो बेस्याहरूसँग सम्पत्ति उडाएर आएको छ, याद गर्नुहोस् हामीले यो खण्डमा पढ्दै गर्दा कतै पनि उसले बेस्यासँग सम्पत्ति उडाएको छ भनेर भनेको छैन, तर उसले एउटा एकदमै ठुलो आरोप लगाएर भनेको छ तपाईँको यो छोरा। उसको बोलीले हामी देख्दछौँ उसको परिवारप्रतिको उसको रुष्टता। परिवारसँग उत्सव मनाउन चाहँदैन, ऊ आफू जस्तै साथीहरूसँग उत्सव मनाउन चाहन्छ। बुवालाई हेर्नुहोस् भनेको छ, उसलाई डर छ सायदै फर्केर आइसकेपछि फेरि बुवाले सम्पत्ति फेरि बाँडिदिने होला, उसले आफ्नो भएको पनि फेरि गुमाउँछ। उसले बुवालाई भन्दैछ तपाईँले जे गर्नुभयो त्यो गलत गर्नुभयो। पद 31 र 32 मा बुवाले भोज राख्नुको कारणलाई व्यक्त गरेका छन्। र जेठो छोराको सबैभन्दा ठुलो डर फेरि सम्पत्ति बाँडिन्छ कि भन्ने त्यो डरलाई पनि हटाउँदै भन्छन् छोरा, जसको अर्थ एउटा सानो बालक हो। त्यो शब्द प्रयोग गरिएको छ। यो शब्द यहाँ पहिलोपल्ट प्रयोग गरिएको छ छोरा भन्न जनाउनको लागि। एउटा सानो बालक, निर्दोष बालक, त मसँग सधैँभरि छँदैछस् नि, यो मेरो सबै सम्पत्ति तेरै हो। याद गर्नुहोस् उसले एउटा पाठो नपाएकोमा दुःख मनाउँदैछ, त रिस पुग्दै थियो भने, तर सबै सम्पत्ति त उसकै रहेछ त। बुबाको प्रेम र दया हामीले यहाँ प्रष्ट देख्छौँ र उत्सव मनाउनुको कारण पनि देख्छौँ। बुवाले तेरो भाइ भनेर बताउनु भएको छ, जहाँ पहिला उसले तपाईँको छोरो भनेर भनेको थियो। तेरो भाइ भनेर उनीहरूको सम्बन्धको महत्त्वलाई फेरि देखाइदिनु भएको छ। पद 24 मा भनिएको कुरालाई फेरि यहाँ बुवाले दोहोऱ्याउनु भएको छ कि यो मेरो छोरो, तेरो भाइ मरेको थियो र जीवित भएको छ, र हराइएको थियो र पाइएको छ। तर यहाँ अर्को एउटा शब्द थपिएको छ, वाक्य थपिएको छ। नेपालीमा हामीले त्यो वाक्यलाई यसरी पढ्छौँ, हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो। तर उचित भन्ने शब्दले त्यति अर्थ दिँदैन, तर त्यो आवश्यक थियो भन्ने
अर्थ हामीले पाउँदछौँ। प्रियहरू, हराएकाहरू प्रभुमा भेटिन्छन्, मरेकाहरूले प्रभुमा जीवन पाउँदछन्। यो सबै अनुग्रहले सम्भव हुन्छ र हरेक पश्चाताप गर्ने पापीहरूको लागि स्वर्गले उत्सव मनाउँछ। यसरी नै परमेश्वरको महिमालाई व्यक्त गर्दछ। बुबाले ती कुराहरू भनिसकेपछि दृष्टान्तको अन्त्य यत्तिकै हुन्छ। हामीलाई थाहा छैन कि जेठो छोरा त्यो उत्सवमा प्रवेश गरे कि गरेन, किनभने पद 16 मा येशूले अब चेलाहरूसँग कुराकानी गर्न लाग्नु भएको छ। यो दृष्टान्त यत्तिकैमा अन्त हुनु नै सबैभन्दा उत्तम अन्त्य हो जस्तो लाग्दछ, किनभने येशूलाई फरिसीहरू र शास्त्रीहरूले लगाएको दोषको साटोमा उहाँले पापीहरू प्रति पिताको हृदयलाई प्रकट गर्नुभएको थियो। त्यसैले यसको अन्त्य ती फरिसीहरू र शास्त्रीहरूमा निर्भर हुन्थ्यो। के तिनीहरू आफ्नो घमण्ड र स्वधार्मिकतालाई त्यागेर परमेश्वरको मुक्तिमा सहभागी हुन चाहन्छन्? यो परमेश्वरले तिनीहरूको लागि दिनुभएको निमन्त्रणा थियो। केनेथी बेली भन्ने लेखकले यस दृष्टान्तको अन्त्य यसरी लेख्नु भएको छ। त्यसपछि जेठो छोराले घुँडा टेकेर यसो भन्यो, म मेरो तितो प्रेमविहीन हृदयको लागि, ढोंगी सेवाको लागि र मेरो घमण्ड र स्वधार्मिकताको लागि पश्चाताप गर्दछु। पिता, मलाई क्षमा गर्नुहोस् र मलाई साँचो छोरा बनाउनुहोस् र मलाई भित्र भोजमा लैजानुहोस्। बुबाले जेठो छोरालाई अँगाले, खुसीका आँसु झार्दै चुमे र भित्र लगेर भाइसँगै आदरको सिंहासनमा राखे। तिनीहरू सबैले आनन्द मनाए र उत्सवको आनन्द दोब्बर भयो। त्यहाँ भएका कसैले पनि त्यो रात अब बिर्सने छैन। उहाँले फेरि यसरी लेख्नुहुन्छ, सायद यो सबैभन्दा सुखद अन्त्य हुन्थ्यो, तर म कसैको लागि पनि यो अन्त्य लेख्न सक्दिनँ। फरिसी र शास्त्रीहरूको लागि पनि यो अन्त्य म लेख्न सक्दिनँ। यो मेरो लागि व्यक्तिगत रूपमा लेखिएको अन्त्य हो। तर फरिसी र शास्त्रीहरूले आफ्नो लागि अन्त्य लेखे। यो केनेथी बेलीले लेखेको भन्दा निकै फरक अन्त्य थियो, किनकि यो दृष्टान्त पछि पनि तिनीहरूले आफ्नो धार्मिकतामा, स्वधार्मिकतामा भर परेर कहिले पनि येशूमा विश्वास गर्न सकेन। अन्तत यही कारणले गर्दा तिनीहरूले येशूलाई मार्न पुगे। तर परमेश्वरले तिनीहरूको हृदयको कठोरतालाई पनि उहाँको महिमाको लागि प्रयोग गर्नुभयो। प्रिय, हामीले निकै नै लामो खण्ड हेऱ्यौँ। तपाईँहरूको धैर्यप्रति परमेश्वरलाई धन्यवाद भन्दछु। जसै अन्त्य गर्छौँ, म हाम्रो लागि केही व्यावहारिक कुराहरू छोड्दै अन्त्य गर्न चाहन्छु। पहिलो, हाम्रा परमेश्वर प्रेमिलो पिता हुनुहुन्छ, जसले हामीलाई अनन्त जीवन दिनको लागि आफ्नो सबै कुराहरू दिनुभयो। त्यसैले यस्तो पितालाई चिन्न र बुझ्नको लागि हामीले आफ्नो सबै कुरा दिनुपर्छ। परमेश्वरले आफ्नो वचनमा आफैलाई प्रकट गर्नुभएको छ। उहाँको वचन पढ्नमा आफूलाई मेहनती बनाउनुहोस्। मेरो एकजना शिक्षकले मलाई यसरी भन्नुभएको थियो, यदि यस संसारमा हामीले परमेश्वर पितासँग बिताउने समय अनुसार स्वर्गमा पनि हामीलाई त्यति नै समय दिने हो भने हामीले कति समय पाउँछौँ होला? परमेश्वरलाई चिन्न र उहाँलाई बुझ्नलाई उहाँको वचन पढ्नमा आफूलाई निरन्तर लगाउनुहोस्। फरिसीहरू आफ्नै प्रयासमा स्वतन्त्र हुने चाहना गर्दथे र स्वधार्मिक हुने चाहनाले गर्दै गर्दाखेरि परमेश्वरको हृदयलाई नै उनीहरूले बुझ्न सकेनन्। उनीहरूले परमेश्वरको आज्ञा पालनलाई यति महत्त्वपूर्ण बनायो कि आज्ञा दिनुहुने परमेश्वरलाई नै बिर्सियो। तर हाम्रो लागि चुनौती यो छ, हामीले पिताको प्रेमलाई चाखेका कारणले गर्दाखेरि उहाँलाई अझै हामीले चिन्नु पर्दछ।
हाम्रो आफ्नै प्रयासमा स्वतन्त्र हुने चाहना र सो धार्मिक हुने चाहनाले परमेश्वर विरुद्धको हाम्रो विद्रोहलाई जनाउँदछ। हामी सबैको अवस्था यस्तै थियो। हामीमध्ये कतिजना जसले अझै पनि सुसमाचारमा भरोसा गरेका छैनौँ, हाम्रो अवस्था यस्तै हुन सक्दछ। तर परमेश्वरले सुसमाचारमा भरोसा गर्ने सबैलाई उहाँको धार्मिकतामा बचाउनुहुन्छ। त्यसैले सुसमाचारमा निरन्तर भरोसा गरौँ। अन्तिममा जसरी परमेश्वरले हामीलाई स्वीकार्नुभयो, आउनुहोस् हामी पनि परमेश्वरको प्रेममा एकअर्कालाई स्वीकारौँ, किनभने हामी एउटै परमेश्वरका सन्तानहरू हौँ।